जयोस टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द सर्वप्रथम नमस्कार। फरक ढङ्गको फरक कार्यक्रम लिएर तपाईँहरू सामुमा आइसकेको छु। कार्यक्रम सञ्चालक हरि बोहरा, सिन्धुली जिल्ला दुम्जा सुनकोशी गाउँपालिकामा विराजित रहनुभएको कुशेश्वर महादेवको बारेमा आज हामी तपाईँ सामु महत्त्वपूर्ण केही कुराकानी गर्नेछौँ र यहाँको बारेमा गतिविधि के हो र के कस्ता कार्यक्रम गर्दाखेरि हामीलाई राम्रो हुन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ र यस्तो व्यक्तित्वलाई हामी तपाईँ सामु निम्त्याउँदैछौँ र यस कार्यक्रम तपाईँलाई के कस्तो लाग्छ जो ओमकार परिवारभित्र बस्नुभएको छ तपाईँ सम्पूर्णलाई हामी कुशेश्वर भगवानको बारेमा जानकारी दिन्छौँ र हामीले यस्तो अतिथिलाई निम्त्याएका छौँ कि डाक्टर माधव भट्टराई। कुशेश्वर महादेव भन्नुको कारण के हो गुरुदेव? कुश ईश्वर कुशेश्वर ब्रह्माजीलाई सृष्टि गर्ने बेलामा अन्यल भयो। कसरी सृष्टि विस्तार गर्ने, हरेक प्रकारका प्राणीहरू बनाउँछ, हरेक प्रकारका स्थावर जङ्गमहरूको रचना गर्नु छ, कसरी सुरु गर्नु? भगवानको आदेश महादेव देवादिदेवको उहाँले तपस्या गर्न थाल्नुभयो। यही ठाउँमा बसेर, यही दुर्गा तीर्थ रोशी जसलाई शास्त्रमा लीलावती भन्छन्, यही स्वर्णकोशी सुनकोशीको सङ्गम दुर्गा तीर्थमा बसेर उहाँले तपस्या गर्नुभयो, जहाँ अहिले हामी कुशेश्वर भनेर यो ठाउँको नाउँ लिन्छौँ। त भगवान् शङ्करले उहाँलाई सबै त्यो अन्यल चिरिदिनु भयो। अब ब्रह्माजी तपाईँ अब कुनै पनि शङ्का नगरेर गर्न थाल्नुहोस् भनेर सृष्टि गर्ने एउटा प्रक्रियाको बारेमा उहाँले आशीर्वाद दिनुभयो र भगवान् महादेव चाहिँ कुशको रूपमा रहनुभयो। र यो आदि ज्योतिर्लिङ्ग मानिन्छ। 64 ज्योतिर्लिङ्ग नेपालमा छन्। भारतमा 12 ज्योतिर्लिङ्ग छन्, नेपालमा 64 ज्योतिर्लिङ्ग छन्। 64 ज्योतिर्लिङ्गमा पनि प्रथम ज्योतिर्लिङ्ग आदिदेव, जस्तो हाम्रो त्यहाँ लेखेर थियो आदिलिङ्ग कुशेश्वर महादेव, त्यसै हुनाले यहाँ कुशको घारी थियो भन्ने पनि यहाँ चाहिँ हामी कथाहरूमा पाउँछौँ, हाम्रा चाहिँ अभिलेखहरूमा। त्यो कुशको झाडीमा सधैँ गाईले गएर दुध चढाउँदो रहेछ। अनि सधैँ गाईले दुध छैन, गाईको थुनमा दुध छैन, फेरि बेलुका त अनि पत्ता लगाउँदा त त्यहाँ सधैँ त्यो गाईले गरेर चढाउँछ। त्यहाँ शिवलिङ्ग रहेछ। त्यो जुन शिवलिङ्ग यहाँ विराजमान छ, यति तल गहिरो छ, शिवजीको त त्यो लिङ्गको यता नै पत्ता लागेन, छेउटु पनि पत्ता लागेन भन् जस्तो त्यति गहिरो शिवलिङ्ग यहाँ छ। अहिले हामी यहाँ देखिएको थोरै आकार देखिएको छ। त त्यो अनि शिवलिङ्ग यहाँ पूजा गर्यो, त उहाँको नाम अनि कुशेश्वर भनेर रह्यो। हाम्रो शास्त्रहरूमा पुराणमा विशेष गरी हिमवत खण्डमा विशेष वर्णन गरिएको छ। यत्रास्ते चादिलिङ्गम आदिलिङ्गम भई सर्वलोकै प्रपूजितम, सारा दुनियाँले पूजा गरेको सम्मान गरेको आदिलिङ्ग यो ठाउँमा छ। सर्व वाञ्छाप्रदम, सबै लोकको इच्छा पुरा गरिदिने उहाँको साधना, उहाँको ध्यान गर्यो, उहाँलाई पूजा गर्यो, श्रद्धासित भन्यो भने इच्छा पूर्ति हुने भनेको मानमा शान्ति सुख प्राप्त हुने, त्यस्तो खालको यो लिङ्गको महिमा छ। अब त्यही नै तत्रैव गाधिपुत्रस्य विश्वामित्रस्य च आश्रम, त्यही गाधीका छोरा विश्वामित्रको आश्रम छ, जुन हामी यसको सिधा पारिपट्टि जुन रामेछाप जिल्लापट्टि पर्छ, त्यहाँ हामी विश्वामित्र गुफा देख्न सक्छौँ। त्यही विश्वामित्र गुफामा तपस्या गरेर साधना गरेर गायत्री मन्त्र प्रकट गर्नुभयो विश्वामित्रले, जुन गायत्री मन्त्र संसारका हिन्दूहरूले पढ्छ। पहिलो मन्त्र त्यसलाई भन्छन् मन्त्रराज, मन्त्रको राजा गायत्री मन्त्र। र उहाँ एउटा क्षेत्रीय राजकुमार भएर पनि गायत्री मन्त्र जस्तो चाहिँ एउटा सिद्ध मन्त्र प्राप्त गरिसकेपछि उहाँ के हुनु ब्रह्मर्षि हुनुभयो। वशिष्ठले उहाँलाई मानेकै थिए, गायत्री नै प्रकट गरेपछि के भने वशिष्ठले ऋषिले नै उहाँलाई तिमी ब्रह्मर्षि भयो भने मान्नु पर्यो। त्यस्तो महिमा चाहिँ कहाँ भयो त भने यही ठाउँमा। तर यसको जति प्रचार हुनु पर्यो भएन, त्यो अर्को कुरा हो छ। तर संसारका हिन्दूहरू आएर यहाँ ढोग्नुपर्छ, यहाँ नुहाउनुपर्छ, यसको सम्मान गर्नुपर्छ, त्यस्तो ठाउँ हो यो। गुरुदेव, कुशेश्वर महादेव चाहिँ यहाँ स्थापना भएको थाहा पाएको चाहिँ लगभग कति सय वर्ष तपाईँले थाहा पाएको? हिमवत खण्ड पढ्दाखेरि हिमवत खण्डकै रचना पछि भएको हो। अब भनेको यो नै 250-300 वर्षभन्दा पहिले नै हो होइन, त्यहाँ त लेखिएकै छ। अब त्योभन्दा पहिले नै अब यहाँ चाहिँ आदिलिङ्ग भनेपछि अब चाहिँ सृष्टिकै आदिको कुरा छ। हिमवत खण्डमा के ल्याएको छ, यहाँ स्नान गर्ने दुर्गा तीर्थमा कुशेश्वर महादेवको ध्यान र सेवा पूजा गर्ने, अनि त्यहाँ बसेर साधना गर्ने गुफामा गर्दाखेरि उहाँले गायत्री प्रकट गर्नुभएको भन्दाखेरि गायत्री प्रकट भएको भन्दा नि पहिलो। गुरुदेव, अब यहाँ जुन एउटा गुरुकुल पनि छ, विद्यार्थी पनि हुनुहुन्छ, गुरुदेव पढिरहनु भएको छ, यहाँ अहिले तपाईँको स्थानीय सरकार अथवा कुनै पनि भक्तजनबाट अथवा कुशेश्वर महादेवलाई चाहिँ दर्शन गरेर भेटीबाट सङ्कलन भएर के कस्तो कसरी चलिरहेको छ अहिले? अब यहाँ समिति छ, गुरुकुल समिति छ, कुशेश्वर महादेव संरक्षण समिति। समितिको कोही हुनुहुन्छ यहाँ? समितिको अहिले अध्यक्ष सायद हुन्न, हाम्रो समितिको हाम्रो तीर्थराज कोइराला चाहिँ हुनुहुन्छ यहाँ स्थानीय। गुरुदेव, उहाँलाई पनि एकपल्ट निम्ति मैले अगाडि आइदिनु पर्यो।
दर्शकबिन जयहोस् टिभी हेरिरहनु भएको छ। यहाँको वरिष्ठ व्यक्तित्व पनि हुनुहुन्छ र यो जुन गुरुकुलको लागि हेरिरहनु भएका आदरणीय सर्देव गुरुदेव तीर्थराज कोइरालाज्यूलाई म स्वागत गर्छु। ओम नमः शिवाय। म तीर्थराज कोइराला, उहाँले भनिहाल्नुभयो म यहाँको स्थानीय गुरुदेव। यहाँको बेला बेलामा समस्या परेको बेलामा हामीले फोन गर्छौँ, धेरै महत्त्वपूर्ण भूमिका चाहिँ उहाँले बाँध्नु भएको छ, भन्नुभएको छ उहाँ गुरुदेवले। र यहाँको चाहिँ गुरुदेवहरूलाई चाहिँ पढ्नका लागि गुरुकुलका लागि स्थानीय सरकार लगायत यहाँ कसरी चलिरहेको छ? यहाँ खास स्थानीय सरकारले भनेको 2टा राहत अनुदान दिएको छ शिक्षकहरूलाई। अरू यहाँ खासै सहयोग केही छैन। यहाँ चाहिँ हामीले चन्दा भेटी र दाताहरूले दिएको रकमबाट र उहाँहरूले दिएको दानबाट हामी गुरुकुल चलाएछौँ। यसमा यहाँ हामीले विद्यार्थीहरूलाई खाने बस्ने सबै व्यवस्था यहीँ हुन्छ। मात्रै विद्यार्थी आए हुन्छ, उहाँहरूलाई खाने बस्ने ओढ्ने ओछ्याउने किताब कापी सबै हामीले यहीँबाट सञ्चालन गरेका छौँ। हजुर। अनि गुरुदेव कुनै पनि नयाँ ठाउँको मान्छे आएर म केही सहयोग गर्छु अथवा केही गर्छु, यहाँको चाहिँ गुरुदेवहरूलाई यस्तो राम्रो काम गर्नुभएको छ म केही गर्छु भन्नु भने यहाँ आउने माध्यम, सम्पर्क नम्बर, तपाईँहरूको समितिको सहयोग गर्ने दाताहरूलाई कसरी निम्ताउन सकिन्छ? हामीले यहाँको अध्यक्षको सम्पर्क नम्बर, अनि हामीले यहाँ गुरुकुल अक्षय कोष भनेर एउटा अक्षय कोष खोलेका छौँ। त्यसमा चाहिँ डाक्टर विद्यानाथ कोइराला अनि सीताराम भण्डारी र भेषदेव खतिवडा भन्ने 3 जनाको नाममा अक्षय कोष कृषि विकास ब्याङ्क चाबेल शाखाको। हजुर। हामीले अक्षय कोष खाता खोलेका छौँ। त्यसमा हाम्रो लगभग 16 लाख रुपियाँ जम्मा भएको छ। हजुर, खातामा। हामीले त्यसलाई चाहिँ न्यूनतम 50 देखि 1 करोडसम्म सङ्कलन गर्ने भन्ने योजना गरेर सुरु गरेका छौँ। हजुर, लगभग 1 वर्ष अलि बढी भयो यो अक्षय कोष सुरु गरेको। यसमा हाम्रो 16 लाख चान्चुर भइसकेको छ। 1 वर्ष अवधिभित्रमा त्यति भएको छ। अब हाम्रो लक्ष्य चाहिँ 1 करोडसम्म बनाउने हो। न्यूनतम चाहिँ 50मा पहिला 50को चाहिँ लक्ष्य लिएर सुरु गरेका छौँ। अहिले चाहिँ 1 करोडसम्म बनाउन सक्यौँ भने त्यसबाट आएको ब्याजले हामीले यहाँ सञ्चालन गर्न सक्छौँ भन्ने। एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। र कुशेश्वरको विशेष मेला वर्षमा कतिपल्ट लाग्छ र सबभन्दा ठुलो कुशेश्वरलाई चाहिँ सम्झेर चाहिँ एकदम ठुलो जात्रा लाग्ने ठुलो महिनाको सबभन्दा राम्रो मेला? अब सबै उत्तिकै महत्त्वपूर्ण छन्। त्यसमा चाहिँ बाला चतुर्दशी सबभन्दा ठुलो पर्वका रूपमा लिइन्छ। यहाँ तपाईँ हरितालिका तीज, ठुलो एकादशी, हरिबोधनी एकादशी भनेर। अनि श्रावणी मेला भनेर श्रावणमा चाहिँ शिवजीको विशेष महत्त्व भएको हुनाले श्रावण महिनाका प्रत्येक सोमबार श्रावण महिनाभरि नै मेला लाग्छ। हजुर। अनि अब यस्तै शिवरात्रि, बाला चतुर्दशी, अनि अक्षय तृतीया। हजुर। अनि यो हाम्रो धान्य पूर्णिमा। हजुर, मङ्सिर महिनामा धान्य पूर्णिमा। हजुर, हिजो अस्ति मात्रै हामीले भर्खर पहिलो सुरुवात हो धान्य पूर्णिमामा हामीले दान गर्ने भनेर, आफ्नो शरीरको तौल बराबरको दान गर्ने भनेर यहाँ कार्यक्रम ल्याउनु भयो हाम्रो उहाँ गुरुले। र कृष्ण प्रसाद खनाल भन्ने अर्को एकजना पण्डित हुनुहुन्छ, उहाँहरू 2 जनाले ल्याएको कार्यक्रमबाट हामीलाई 100 मुरीभन्दा बेसी धान सङ्कलन भयो। अब हामीलाई खानलाई चामलको चाहिँ कुनै पनि समस्या हुँदैन। हजुर, यो 1 साललाई। अब अर्थक भनेको यहाँ दाताहरूले सहयोग गर्नुहुन्छ, नगद सहयोग गर्नुहुन्छ, कसैले चन्दा सहयोग गर्नुहुन्छ, होइन, कसैले चाहिँ चामलै ल्याएर दिनुहुन्छ, दाल चामल नुन तेल सारा कुरो दान गर्नुहुन्छ। त्यो उहाँहरूले इच्छाअनुसार गर्न सक्नुहुन्छ। कसैले अस्ति मात्रै भर्खर हामीलाई यहाँ 45वटा कम्बल दान गर्नुभयो ओढ्नेको लागि भनेर। कसैले अब चाहिँ ओछ्याउनीहरू दिनुहुन्छ, लुगा कपडा यी सबै हाम्रो बटुकहरूलाई यो ज्याकेटहरू गर्मीको जाडोको सिजन अनुसारको दाताहरूले ल्याएर दिनुहुन्छ। त्यसै गरी हामीले चलिरहेको छ। गुरुदेव, भोलि भावीका दिनमा हामी कुशेश्वरमा केही गर्ने अथवा केही हाम्रो प्लान केही छ? हाम्रो प्लान भनेको अब यही अक्षय कोषलाई 1 करोड बनाउने हाम्रो योजना पहिला। दोस्रो चाहिँ यो गुरुकुललाई हामीले अब अहिले 8 कक्षासम्म सञ्चालन गरेका छौँ। यसलाई बिस्तारै माथिसम्म लाँदै जाने। हजुर, +2 सम्मको। अब त्योभन्दा माथि कति सकिन्छ त्यतिसम्म लाने योजना छ। एकदम जो जयहोस् टिभी हेरेर बस्नुभएको छ सम्पूर्ण भक्तजनलाई चाहिँ अब जो यहाँ दर्शन गर्न कतिपय त आइसक्नु भएको छ, धेरैलाई थाहा छ, कतिपय थाहा नभएकालाई समितिको तर्फबाट यो कुशेश्वरको स्थानीय बासिन्दाको नाताले कसरी सम्बोधन गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? यहाँ हाम्रो अब आदिलिङ्ग कुशेश्वरमा दर्शन गर्न जो आउनुभयो उहाँहरूले यहाँ आएर यहाँको यथार्थ कुरा थाहा पाउनुभयो र थाहा नपाउनेले पनि यहाँ आएर आदिलिङ्ग कुशेश्वरको एकपल्ट दर्शन गर्नुहोस् र यहाँ सञ्चालन भएको गुरुकुललाई सहयोग गर्नुहोस्। गुरुकुलले चाहिँ धर्मको रक्षा गर्छ भनेर हामीले त्यसैका लागि यहाँ गुरुकुल सञ्चालन गरेका हौँ। गुरुदेव, अन्य कोही आएर म ज्योतिष बन्छु अथवा म गुरुकुलमा पढ्छु भन्न पाउँछ? पढ्न त अब कसैलाई पनि शिक्षाबाट वञ्चित गर्न त पाइँदैन, होइन। तर पनि यो वैदिक शास्त्र अनुसार चाहिँ ब्राह्मण र क्षत्रियले मात्रै वेद पढ्ने, गुरुकुल पढ्ने भन्ने, यो गुरुकुलमा चाहिँ फेरि संस्कृत पाठशाला र गुरुकुलमा फरक छ रे। हजुर, अब गुरु उहाँ अगाडि हुनुहुन्छ, मलाई त्यसमा खासै त्यति धेरै थाहा छैन। अनि यो गुरुकुलमा चाहिँ पढ्ने ब्राह्मणले मात्रै हो भन्ने हाम्रो चाहिँ त्यस्तो मान्यता रहेको हुनाले अहिले चाहिँ खासै ब्राह्मण मात्रै, त्यसमाथि पनि व्रतबन्ध गरेका, हजुर,
त्यस्ता ब्राह्मणहरूलाई हामी यहाँ ल्याएर पढाउँछौँ। उहाँहरूलाई खाना लाउन बस्ने सबै व्यवस्था दिन्छौँ। कोही त्यस्तो इच्छुक हुनुहुन्छ यहाँ पढ्न आउन चाहनुहुन्छ भने उहाँहरूलाई हामी स्वागत गर्छौँ। एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो र तपाईँ यहाँको स्थानीय भएको नाताले पनि सबै जानकारी दिइसकेपछि तपाईँको जुन यो कुशेश्वर महादेव मन्दिरमा अक्षय कोषको लागि अन्य नयाँ नयाँ कार्यक्रमको लागि चाहिँ कार्यक्रम सफल होस्। कुशेश्वर महादेवले पनि हामी यो पवित्र प्राङ्गणमा टेकेर कुराकानी गरिरहेका छौँ। हाम्रो जय होस् टिभीको तर्फबाट जुन तपाईँहरूको समितिको लक्ष्य छ अनगिन्ती धन्यवाद। दर्शकबिन जय होस् टिभी हेरेर बसिरहनु भएको छ। अब म फेरि गुरुतर्फ लागि गुरुदेव, अब अन्तिममा जो तपाईँ ओमकारभित्र बसेका हिन्दू अवलम्बीलाई र कुशेश्वरको बारेमा चाहिँ सबै जानकारी दिइसकेपछि अन्तिम भनाइ तपाईँको केही छ? यो कुशेश्वर क्षेत्र त एउटा त कुशेश्वर महादेव विराजमान भएको उहाँको कसरी प्राकट्य भयो, उहाँले सृष्टिको सुरुवात गर्न ब्रह्माजीलाई आदेश दिएर उहाँ कुशको रूपमा रहनुभएको भन्ने कुरा हामीले सुरुमा चर्चा गरौँ। यो क्षेत्र चाहिँ विश्वामित्र गुफा, दुर्गा तीर्थ जहाँ दुईवटा नदीको सङ्गम छ, त्यसपछि यहाँ नेपाल थोक भन्ने यो ठाउँलाई नेपाल थोक पनि भनिन्छ। नेपाल थोक भन्नुको कारण? नेपाल थोक भनेको यहाँ ने भन्ने ऋषिले तपस्या गरेर यही ठाउँमा रोसी खोलाको किनारमा यहीँबाट 1 किलोमिटर पर्छ त्यो गुफामा बसेर तपस्या गरेर उहाँकै नेमुनिले पालन गरेको हुनाले नेपाल सिङ्गो नेपालको चाहिँ पहिचान दिने ठाउँ हो। यो यस्तो महत्त्वपूर्ण छ कि त्यसो भएको यस्ता महत्त्वपूर्ण तीर्थ हाम्रो नेपालमा कमै छन् होइन। हुन त सबै तीर्थको मैदा पशुपतिनाथ हुनुहुन्छ होइन, अब धेरै जनकपुर धाम हुनुहुन्छ यही जनकपुर अञ्चलमा, त्यसपछि होइन हाम्रा पूर्व पाथिभरादेखि लिएर पश्चिम चाहिँ बैजनाथ धामसम्म हाम्रो कति छन्, कति अनन्त तीर्थ छन्। देवघाट धामको अहिले प्रचार भइरहेको छ। यो ठाउँको महिमा त्योभन्दा कुनै तीर्थको भन्दा घटी छैन भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले यस तीर्थको प्रचार गरौँ, यसको सम्मान गरौँ, हाम्रो यो धरोहरको संरक्षण गरौँ। यहाँ अझै पनि केही नेपाल सरकारको पुरातत्व विभागले केही निर्माण गरिदियो, भूकम्प भएपछि यो मन्दिरमा पनि सुधार गर्यो, यहाँ चाहिँ यज्ञशाला निर्माण इत्यादि गरेको छ। अब अझै पनि सरकारको ध्यान पनि यहाँ पुग्नु परेको छ र पब्लिक जनताको पनि यहाँ ध्यान दृष्टि पुग्नु परेको छ। उहाँहरू आफ्नो श्रद्धासित भगवानको पूजा गर्नुहोस्। यो दुर्गा तीर्थमा यो स्वर्ण कौशिकीमा आएर स्नान गर्नुहोस्, यहाँ बसेर जप गरिदिनुहोस्। विश्वामित्र गुफामा तपाईँको जप सिद्धि हुन्छ र यहाँका यो जुन नेपाल थोक नेपालकै एउटा पहिचान दिने नेमुनिको गुफा छ त्यसको पनि संरक्षण गर्ने प्रयास गरियोस् र सबै जनताको पनि ध्यान जानुपर्छ। स्थानीय निकायको स्थानीय सरकारको पनि यसमा ध्यान जानुपर्छ र यो श्रद्धासित गरौँ। यो हामी विश्वका, मैले अघि पनि निवेदन गरेँ, संसारभरिका सनातनीहरू यहाँ आएर आफ्नो शिर नुहाउनेछन्। त्यस्तो महत्त्वपूर्ण ठाउँ हो। आज तपाईँले हरिजीले यो जय होस् टिभीको माध्यमबाट यति प्रकाश पार्ने होइन हामीलाई चर्चा गर्ने अवसर दिनुभएको छ, यहाँलाई पनि हार्दिक धन्यवाद। दर्शकबिन, लामो पूर्वकालदेखि नै मान्दै आएका कुशेश्वर भगवानको मन्दिरमा हामी आयौँ र यहाँको मेन शिला पनि तपाईँ सामु जस्ताको तस्तै हामीले देखायौँ। किनकि तपाईँ देशबाट विदेशमा रहनुभएको छ भने पनि महादेवको मन्दिर तपाईँले स्क्रिनमा दर्शन गर्नुभयो। हे महादेव, मैले आँटातिरका कुरा पुगोस् भनेर तपाईँले मनले कल्पना गर्नुभयो भने तपाईँको मनको इच्छा पुरा हुनेछ। ती दुःख कष्टबाट पनि तपाईँ मुक्त हुनुहुन्छ। किनकि कुशेश्वर महादेवको जुन मेन शिला छ त्यो हामीले तपाईँ सामु जस्ताको तस्तै क्यामेरामा कैद गऱ्यौँ र यहाँका कुशेश्वरको विविध कारण के हुन् र विविध अंश फेरि हामी तपाईँ सामु नयाँ प्रस्तुति र गुरुदेवबाट तपाईँहरू सामु हामी गर्नेछौँ। यो शिलालाई दर्शन गरिसकेपछि यहाँको कहानी अनि गुरुदेवको मुहार बिन्दुबाट तपाईँ सामु जस्ताको तस्तै हामी क्यामेरामा कैद गर्नेछौँ। जय होस्। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।